नमस्ते साथीहरू। आजकलको मान्छेहरू धेरै जता गए पनि धेरै सुगर रोग डायबिटिसबाट परेसान हुनुहुन्छ भने आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नुहोस् होला भन्न चाहन्छु। र फर्स्टदेखि लास्टसम्म हेर्नुहोस् होला। र तपाईँको हाई ब्लड प्रेसर, तपाईँको अब डायबिटिस, सुगर रोग हुनुहुन्छ, अब डायबिटिसको लागि जहाँ गए पनि अब डायबिटिस, हाई ब्लड प्रेसर, सुगर रोगको लागि यसरी सुन्नुहुन्छ तपाईँहरू आफ्नै गाउँघरमा पाउने आफ्नै नेचुरल तरिकाले गर्नु जान्यो भनेदेखि कुनै पनि रोगलाई अब हस्पिटलमा जानु, हस्पिटलको बजारको औषधि खानै पर्ने भन्ने हुँदैन साथीहरू। त्यही कारण आज म तपाईँलाई बताउँदैछु कि तपाईँहरू अब केही रोग अब डायबिटिसको लागि डक्टर कहाँ जानुहुन्छ, अब डक्टरले दिन्छ औषधि, थरथरीको औषधि दिनुहुन्छ उसको लागि। अनि हाम्रो यस आयुर्वेदिक भनेको यस डायबिटिस अब त्यसको जरबाट निकालेर फाल्नको लागि एकदम ठिक गर्छ। हाम्रो यस आयुर्वेदिक भनेको जरबाट निकालेर फालिदिन्छ। त्यही कारण हाम्रो यस डायबिटिसको लागि मात्रै होइन, धेरै डायबिटिस, तपाईँको अब हाई ब्लड प्रेसरदेखि लिएर बिमारदेखि अब क्यान्सरसम्मलाई सबै रोगलाई ठिक हुन्छ। हिजो आजको मान्छेहरू यसरी जेनेरेसन यसरी अब रुमभित्र बन्नुहुन्छ र बाहिर घाममा हिँड्यो भने पुरै कालो हुन्छ भन्नुहुन्छ। र यसरी घामबाट टाढो भएको कारणले धेरै आफ्नो लाइफस्टाइल चेन्ज भएको कारणले मान्छेहरूलाई अब डायबिटिस हुनुको कारण यही साथीहरू। अनि डायबिटिस हुने, अब घाम देखेर डराउने, अनि तपाईँको यसरी हाई ब्लड प्रेसर हुनुहुन्छ, धेरै थरीको रोग लाग्नु कारण यो अब घामले हाम्रो यस सोलर सिस्टम, जस्तै कि घामले सोलर सिस्टमलाई बिजुलीमा कन्भर्ट हुन्छ भनेदेखि हाम्रो शरीरले पनि यसरी यो घामले हाम्रो शरीरलाई, यो घाम चाहिँ भित्रको टक्सिनहरूले बाहिर निकाल्छ, पसिना हुन्छ, अनि हाम्रो एक क्याल्सियम हड्डीहरूले मजबुत बनाउँछ यो घामले। त्यही कारणले यो घाम देखेर कालो हुन्छ भन्नुहुन्छ र घाममा हिँड्दैन। अनि भिटामिन डीको कमी हुन्छ। अनि भिटामिन डी भनेको हाम्रो शरीरमा इम्पोर्टेन्ट कुरा हो, हाम्रो दिमागलाई एकदम गर्छ, यता दिमाग सफा गर्छ, अनि भित्रको यसरी टक्सिनहरूले बाहिर निकाल्छ। यसो नसाको उसलाई एकदम राम्रोसित सञ्चालन गराउँछ। हाम्रो यस पेन्क्रियास भन्ने हाम्रो लिभरलाई सफा गर्छ यो घामले। त्यही कारणले आजकलको मान्छेहरू इन्टर जेनेरेसन अब रुमभित्र बस्नुहुन्छ। त्यही कारणले डायबिटिस, सुगर रोग, हाई ब्लड प्रेसरहरू, धेरै मान्छेहरू बिमारी हुनुको कारण, क्यान्सरहरू हुनुको कारण यो साथीहरू। त्यही कारण हाम्रो यस सिस्टम हाम्रो हाम्रो बिमारदेखि क्यान्सरसम्म सबै रोगलाई ठिक हुनुको लागि आफ्नो लाइफस्टाइल, खानपानमा ध्यान दिनुपर्छ, आफ्नो रगत सफा हुनको लागि। त्यही कारणले हाम्रो रगत, हाम्रो यो पेन्क्रियास भनेको हाम्रो लिभरलाई, जति लिभर राम्रो एकदम मजबुत भयो भने हाम्रो कुनै पनि रोगले छुनु सक्दैन। र डायबिटिस हुनुको कारण यो हाम्रो यो लिभर, यो पेन्क्रियास भन्छ, यसको यो कमजोर भयो भने हाम्रो यसरी अब पेन्क्रियास यसको कमजोर भयो भने हाम्रो यसो इन्सुलिन प्रोडक्सनलाई यसले रगत सुगर लेभल बढाउँछ हाम्रो शरीरमा। त्यही कारणले यो डायबिटिस हुनुको कारण यही हो। हाम्रो यस लिभरलाई मजबुत एकदम राम्रो बनाउनुको लागि त्यही कारणले अब घाममा राम्रो खानपिन गर्नुपर्छ, फलफुलहरू, सब्जहरू, अनि घाममा हिँड्नुपर्छ बिहान बेलुका। अनि मान्छेले भन्नुहुन्छ यस्तो राम्रो मिठो चिजहरू खाएर डायबिटिस हुन्छ भन्नुहुन्छ, त कुनै पनि यस्तो होइन साथीहरू। यो राम्रो चिजहरू खाएर यस्तो मिठो चिने उहाँहरू खाएर मान्छेहरूलाई यसरी डायबिटिस, सुगर रोग हुन्छ भन्नुहुन्छ, कुनै पनि यो होइन। कुनै पनि यो राम्रो चिज खाएर, कुनैमा राम्रो चिज, यस्तो नराम्रो चिजहरू खाएर डायबिटिस हुने र नराम्रो चिजहरू खाएर डायबिटिस नहुने होइन। किनभनेदेखि हाम्रो यस इन्सुलिन प्रोडक्ट्सको यस हाम्रो यो लिभरलाई राम्रो बनाउनुको लागि त्यही राम्रो खानपानमा ध्यान दिनुपर्छ। र अनि यस्तो अनाज चिजहरू खाएर पनि हाम्रो शरीरलाई राम्रो त हुँदैन, तैपनि यस्तो खाएर मान्छेहरूले एकदम डायबिटिस, सुगर रोग हुन्छ भन्नुहुन्छ, तर कुनै पनि होइन। कुनै मान्छे यस्तो नखाए पनि मान्छेहरूलाई हुन्छ, यसको डायबिटिस हुन्छ, अब सुगर रोग हुन्छ। त्यही कारण यो खाएर हुने र नखाएर नहुने होइन डायबिटिस हाम्रो। त्यही कारण हाम्रो यस्तो कोलेस्ट्रोल बिग्रियो भने, हाम्रो रगत बिग्रियो भने तपाईँको अब डन्डीफोर आउने, अनेक थरीको आलसपन हुने, अनि तपाईँको कपाल झर्ने समस्या, तपाईँको आँखा कमजोर हुने, अनि धेरै समस्या हुन्छ। अनि तपाईँको अब डायबिटिस, सुगर रोग छ भने यस्तो घाउ भएको राम्रोसित चाँडै निको हुँदैन कहिले नै। त्यही कारणले यो सुगर रोग भनेको तपाईँको यो बिस्तारै ज्यान लिन्छ, यो सुगर रोग। अनि यो हाई ब्लड प्रेसर भनेको हाम्रो मान्छेको एकदम ज्यान लिने, यो शान्तिने कुरो होइन, यसले बिस्तारै तपाईँको ज्यान लिन्छ। त्यही कारण यसको स्टप अब जरैबाट निकालेर फाल्नुको लागि हाम्रो यस नेचुरल उसले जडीबुटीबाट ठिक गर्छ। त्यही कारणले आजको यस हेल्थ एपिसोडबाट तपाईँलाई देखाउँदैछु अब यस्तो चिजहरू धेरै नखानु होला। र यस्तो अब चक्लेट चिजहरू यस्तो खाएर हाम्रो शरीरमा यस्तो कमजोर बनाउँछ, र यस्तो खायो भने हाम्रो शरीरमा हुन्छ। त्यही कारणले
अल्छी यो फ्ल्याक्सिड भन्छ हैन। यो फ्ल्याक्सिडले अल्छी खानुभयो भने तपाईको मात्र बेलुका 1 गिलास पानीमा 1 चम्चा यो अल्छी भिजाएर अनि बिहान बिहान खाली पेटमा मात्र 3 महिनासम्म लगातार बिहान बिहान खाली पेटमा पिउनुभयो भने तपाईको यो डायबिटिज सुगर अब चिनी रोग भन्छ हैन, मधुमेह पनि भन्छ, डायबिटिज धेरै थरीको हुन्छ। अनि तपाईको हाई ब्लड प्रेसर हुनुहुन्छ, घर परिवारमा हाई ब्लड प्रेसर अनि चिनी रोग अथवा हाई ब्लड प्रेसर सबै रोगलाई ठिक गर्ने यो फ्ल्याक्सिडले धेरै फाइदा गर्छ। तपाईहरुलाई म यस्तो देखाउँदै छु कि यसले बेलुका भिजाएर खानु होला, तपाईले यसको 100% रिजल्ट मिल्नेछ। तपाईले यो अल्छीको 1 चम्चा बेलुका 1 गिलास पानीमा भिजाएर राख्नु होला। नर्मल भनेको 8 घण्टा भिजाएर राखेको हुनुपर्छ। अनि 8 घण्टा भिजाएपछि बेलुका मजाले धुने अनि भिजाएर राख्ने। तपाईको यो सुगर रोग, तपाई दुब्लोपन बनाउँछ, तपाई हाई ब्लड प्रेसरलाई सबै धेरै थोकले तपाईको 50 भन्दा धेरै थोक रोगलाई ठिक गर्छ। तपाईको फेसमा डन्डीफोर आउनुको कारण, डन्डीफोरहरु आउने, पिम्पल आउने कारण के हो त भन्दाखेरि हाम्रो यस अब रगत बिग्रिने, अब रगत बाक्लो भयो भने यस्तो भएर निस्किन्छ फेसमा। त्यही कारणले यो अल्छीले धेरै फाइदा गर्छ, धेरै 50 भन्दा धेरै थरीको रोगलाई ठिक गर्छ। त्यही कारणले यो अल्छीको प्रयोग गर्ने जान्नुभयो भने तपाईहरु यसरी डायबिटिज, हाई ब्लड प्रेसरको लागि अब बजारको अब केमिकलयुक्त औषधिहरु खाइरहनुहुन्छ भने नि यसको अब सप्रोजहरु खानुपर्छ। र त्यही कारणले यसरी अब बेलुका भिजाएर 1 गिलासमा गरेर खानुभयो भने तपाईको 100% ठिक हुनेछ। र तपाईको यसरी बेलुका भिजाउने अनि यसको पानी अब यसमा अब त्यो चपाउन मनलाई चपाउने, नत्र यसरी छानेर अब पिउनु होला पानी। तपाईको लगातार 3 महिनासम्ममा तपाईको यसरी बिहान बिहान खाली पेटमा यसको पिउनुभयो भने तपाईको 100% रिजल्ट मिल्नेछ। तपाईको आफ्नो शरीरलाई स्वस्थ बनाउनको लागि धेरै राम्रो हुनेछ। त्यही कारणले लगातार यसको 3 महिनासम्म प्रयोग गर्नुभयो भने तपाईको शरीरले धेरै राम्रो फाइदा गर्छ। र यो फ्ल्याक्सिडले हाम्रो शरीरमा तपाईको अब जोइन्ट पेन, कतै हात खुट्टा दुख्ने, अब यो दायाँ बायाँ अलिकति हिँड्न नसक्ने त्यस्तो छ भने सबै रोगलाई ठिक गर्छ यसले। यसमा फाइबर, अब पोटेसियम, म्याग्नेसियम, आइरनहरु पाउँछ। यसमा पाउने गुणहरु धेरै छ यसमा। तपाईको जोइन्ट पेनहरु, अब कपर हुन्छ, ओमेगा 3, अब घाँटी दुख्ने, अब हात खुट्टा दुख्ने, अब जोइन्ट पेन हाम्रो यसरी अब यो यो हाम्रो रगत उभो भने रगत बिग्रियो भने यस्तो हुन्छ। त्यही कारणले हाम्रो रगत सफा हुनको लागि हाम्रो इन्सुलिन प्रोडक्ट्सको एकदम मजबुत हुनको लागि अल्छीले धेरै राम्रो फाइदा गर्छ। हाम्रो रगतलाई सफा गर्छ, बिग्रिन लागेको रगतलाई पनि यसले धेरै राम्रो काम गर्छ। त्यही कारणले हाम्रो यस रगतको सेल्स चाहिँ बढाउँछ। यसमा आइरन हुन्छ। तपाईको अब कुनै पनि युरिक एसिड हुनुहुन्छ भने युरिक एसिड लागि यसले ठिक गर्छ। तपाईको हाम्रो रगतमा कन्भर्ट हुन्छ। त्यही कारणले हाम्रो रगत उभो भने यसमा युरिक एसिड हाम्रो यस रगत बाक्लो भयो भने किडनीले पनि रगत फिल्टर गर्नले एकदम हुन्छ, कमजोर हुन्छ। त्यही कारणले रगत बिग्रियो भने किडनीमा हुन्छ, पथरी जान्छ। त्यही कारण हाम्रो यस शरीरमा रगत एकदम पातलो र एकदम आफ्नो शरीरमा चाहिँ त रगत भयो भने कुनै पनि रोगले छुन सक्दैन। त्यही कारण यस तपाईको अब ब्रेस्ट क्यान्सर, अब माउथ क्यान्सर, अब धेरै थरीको क्यान्सरले पनि यसले ठिक गर्छ। हाम्रो शरीरमा कुनै पनि भाइरसहरुबाट लड्न यसले एकदम गर्छ, मजबुत बनाउँछ। र कुनै पनि भाइरसहरु छिर्न दिँदैन यसले फ्ल्याक्सिडले। तपाईको अब कपालमा अब चाया परेर आइरन हुन्छ भने नि यो यसको प्रयोग गर्नुहोस् होला। यसको लेप बनाएर अथवा यो यसरी पिउनु भयो भने नि ठिक हो, तपाईको कपाल लामो बनाउँछ। उसको लेप बनाएर यसको थिचेर बनाउनु भयो भने यसको कपालमा लगाउनु भयो भने ठिक हुन्छ। तपाईँ पेट सम्बन्धी समस्या, कुनै पनि पेट दुख्ने समस्या, अब ढाड दुख्ने समस्या छ भने नि यसले लगातार 3 महिनासम्म पिउनु भयो भने तपाईको हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। यसले हाम्रो रगत राम्रोसित पातलो बनाउँछ, सञ्चाल बनाउँछ। यसमा धेरै ओमेगा 3 हुन्छ। तपाईको अब कुनै मान्छे अब मांसाहारी हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ, यसमा अब अन्डा, अब माछा मासु खानुहुन्न भने नि यसले यो अल्छीले धेरै ओमेगा 3 माछा मासु भन्दा धेरै यसमा ओमेगा 3 पाउँछ, गुणहरु पाउँछ। यसमा धेरै फाइदा हुन्छ। त्यही कारण हाम्रो पेट सम्बन्धी तपाईको अपच हुने, तपाईको ग्यास, एसिडिटीहरु हुने अनि एलडिएल कोलेस्ट्रोलको लेभल हुनको लागि बनाउनको लागि यसले धेरै मद्दत गर्छ। त्यही कारणले हाम्रो भित्र बोसो जमेकोहरुले यसले गर्छ, फालिदिन्छ, बोसोले निकालेर फालिदिन्छ। त्यही कारणले यो अल्छीले धेरै राम्रो फाइदा गर्छ हाम्रो शरीरमा। यो अल्छी खाने जान्यो भने त्यही कारणले बेलुका 1 गिलास पानीमा 1 चम्चा भिजाएर राख्नु होला। यसमा धेरै फाइबर हुन्छ। फाइबर हुनुको कारण हाम्रो शरीरमा कुनै पनि फाइबर बिना मान्छेहरु बच्न सक्दैन। त्यही जुनसुकै होस् धेरै थरीको गुणहरु पाउँछ यसमा। त्यही कारण यो अल्छी
यसको मात्र 3 महिनासम्म प्रयोग गर्नुहोस् होला। तपाईँले म भन्दैछु 1 चम्चा यसरी भिजाएर बेलुका 1 चम्चा भिजाएर मजाले 2-3 चोटि पखालेर हैन यसरी भिजाएर राख्नु होला। तपाईँको अनि बिहान बिहान खाली पेटमा पिउनु होला यसको पानी। अब यो पनि चबाउनु नि सक्नुहुन्छ भने चबाएर खानु हुन्छ, नत्र अब छानेर खान सक्नुहुन्छ तपाईँको। तर बिहान बिहान यसरी पिउनुमा तपाईँको 100% रिजल्ट मिल्ने छ यसको। तपाईँको अब कपाल झर्ने समस्या हुनुहुन्छ भने नि यसले कपाल लामो बनाउँछ। कपाल झर्नेबाट पनि समस्याबाट नि यसले रोक्छ यसले तपाईँको कपाल अनि लामो बनाउँछ तपाईँको यो अल्छीले। अनि तपाईँको अब कपालमा अब चाया परिरहेर हुन्छ भने नि अब चायालाई पनि हटाउँछ हाम्रो यो कपाललाई, एकदम मजबुत बनाउँछ कपाललाई। हाम्रो कपालको जरालाई एकदम जति रगत सफा हुने उति हाम्रो कपाललाई पनि यदि लामो हुन्छ। त्यही गरेर हाम्रो शरीरमा रगत राम्रो भएन भने कपाल झर्ने, तपाईँ डन्डीफोर निस्किने अनि धेरै थरीको आलसपन हुने, ताकत नआउने हुन्छ। त्यही कारण यो अल्छीको यसरी खानुभयो भने तपाईँको बजारको यसरी अब कुवाहरू ल्याएर कपाल झरेर लाउनुहुन्छ, क्रिमहरू लाउनुहुन्छ भने कुनै पनि फाइदा हुँदैन। त यसमा भिटामिन ई हुन्छ। भिटामिन हाम्रो यो आँखाको रोशनीहरूलाई बढाउँछ, हाम्रो कपाललाई लामो बनाउँछ एकदम। त्यही कारणले यो अल्छीमा यसमा धेरै गुणहरू पाउने गुणहरू यसमा अल्छीमा धेरै गुणहरू पाउँछ। त्यही कारण यसरी तपाईँको लामो कपाल बनाउँछ। अब कपाल झर्ने समस्या छ भने नि यसले कपाल झर्ने समस्याबाट नै रोक्छ। कपाल नै झर्दैन 3 महिनासम्म मात्र। तपाईँले यसरी 3 महिना 4-5 महिनासम्म नै खान सक्नुहुन्छ। लगातार बिहान बिहान खाली पेटमा यसको प्रयोग गर्नुभयो भने तपाईँको 100% रिजल्ट मिल्ने छ। र कुनै पनि नछुटाइकन दिनैपछि बिहान बिहान खाली पेटमा यसरी खानुभयो भने अल्छीले हाम्रो शरीरमा क्यान्सरदेखि बिमारीसम्मलाई सबै रोगलाई यसले लड्ने क्षमतालाई बढाउँछ। हाम्रो इम्युनिटी पावरले बढाउँछ, इम्युनिटी बुस्ट गर्छ। शरीरमा कुनै पनि ग्यास एसिडिटी बढाउँछ भने नि यसले ठिक गर्छ। यसले मारिदिन्छ, यसले हाम्रो शरीरलाई ठिक गर्छ। तपाईँको अब कुनै पनि अब रुगा खोकी हुनुहुन्छ, रुगा खोकीलाई पनि यसले ठिक गर्छ। तपाईँको यसले धेरै थरीको रोगलाई ठिक गर्छ। त्यही कारणले यो अल्छीले यसरी खानुभयो भने हाम्रो शरीरमा धेरै थरीको रोगलाई गर्छ। तपाईँको आँखा कमजोर हुनुहुन्छ भने नि हाम्रो आँखाको रोशनीले बढाउँछ यसले आँखाको रोशनीलाई। तपाईँको अब चस्मा लगाइरहनुहुन्छ भने तपाईँको चस्मा फाल्नु भने सम्मको यसले धेरै पावर दिन्छ। त्यही कारण तपाईँ रुगा खोकी अब तपाईँ ज्वरो आउनेलाई पनि ठिक गर्छ यसले। तपाईँको सबै रोगलाई ठिक गर्छ। आजको यस हेल्थ एपिसोडलाई मन परेमा अब सबैसँग पुऱ्याइदिनुहोस् होला। र यो अल्छीको बारेमा भिडियो बनाएको छु र सबैले मन परेमा लाइक र सेयर गरिदिनुहोस् होला। मेरो यस हेल्थ एपिसोड जडीबुटी सल्युसन च्यानलमा मन परेमा लाइक र सब्सक्राइबहरू गरिदिनुहोस् होला भन्न चाहन्छु। र आफ्नो घर परिवार स्वास्थ्य राम्रो हुनको लागि 50 दिनमा 50% र आगोमा पकाएको चिज र नपकाएको काँचो चिजहरू खानुपर्छ। त्यो खाने मान्छेलाई कुनै पनि रोगले छुन सक्दैन र क्यान्सरहरूले पनि कुनै पनि क्यान्सरबाट पीडित हुन सक्दैन। त्यही कारणले यो काँचो आगोमा नपकाएको 50% चिजहरू खानुपर्छ। यति भन्दै आजको लागि बाइ।